नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सुनवाईमा विलम्ब भइरहेको अवस्थामा राजनीतिक तथा संवैधानिक जटिलता बढ्ने चिन्ता भइरहेको अवस्थामा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा असार दोस्रो साता नै टुङ्ग्याउने गरी कार्यतालिका बनाएको छ। अदालतबाट यो सन्देश आउँदै गर्दा सभामुख अग्नि सापकोटाले भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बोलाएका छन्, जसमा प्रधानमन्त्री ओलीलाई पनि आमन्त्रण गरिएको छ। उता प्रदेश 2 को सरकारमा कांग्रेसका पनि 3 मन्त्रीहरूले सहभागिता जनाउँदा गण्डकी प्रदेशमा सत्ता पक्ष कि प्रतिपक्ष को बलियो भन्ने विषयको छिनोफानो भोलि हुने भएको छ। यता स्वास्थ्य मन्त्रालयले गाउँ-गाउँमा कोरोना फैलिएको निष्कर्ष निकाल्दै थप सचेतना आवश्यक भएको बताएको छ। उता रूपन्देहीले अक्सिजनको अभावको कहालीबाट उम्किन सफलता पाएको छ। यो सँगसँगै अहिलेसम्म सस्तोमा उपभोग गर्दै आएको अत्यावश्यक वस्तु नुनमा पनि घुन लाग्ने गरी निजी क्षेत्रलाई घुसाउने तयारी भएको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संवैधानिक इजलास मूल मुद्दामा प्रवेश गरेकै दिन महत्त्वपूर्ण आदेश। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा असार दोस्रो साता भित्रै टुङ्ग्याउने गरी कार्यतालिका तय। सभामुख अग्नि सापकोटाद्वारा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बैठक आह्वान। बैठकमा उपस्थित हुन प्रधानमन्त्री ओलीलाई पनि पत्राचार। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले भोलि विश्वासको मत लिने। सत्ता र प्रतिपक्ष दुवैतिर बहुमत नपुग्ने विपक्षीलाई नयाँ सरकार गठन गर्न एक मतको अभाव। प्रदेश 2 सरकारमा नेपाली कांग्रेस पनि सहभागी हुँदै कांग्रेसले प्रदेश संसदीय दलका नेता राम सरोज यादवको नेतृत्वमा 3 मन्त्री सरकारमा पठायो। र विगत 58 वर्षदेखि नुनको आयातमा रहेको साल्ट ट्रेडिङको एकाधिकार तोड्ने गरी निजी कम्पनीलाई पनि संलग्न गराइदै सरकार व्यापारिक समूहको स्वार्थमा परेको आरोप। उपलब्धताको कुरा, गुणस्तरको कुरा। हामी निरन्तर न्यूजमा छौं। संवैधानिक इजलास मूल मुद्दामा प्रवेश गरेकै दिन महत्त्वपूर्ण आदेश भएको छ। बुधबार इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा असार दोस्रो साता भित्रै टुङ्ग्याउने गरी कार्यतालिका नै ल्याएको हो। अदालतको यो आदेशसँगै प्रतिनिधि सभा विघटनको मुद्दा छिट्टै किनारा लाग्ने भएको छ। एक रिपोर्ट। संवैधानिक इजलासले बहसको समय सीमा समेत तोकेर 15 घण्टाभित्र दुवै पक्षको बहस सकिने गरी समय तोक्ने भएको छ। रिट निवेदक पक्षको तर्फबाट वरिष्ठ अधिवक्ता महादेव यादव र शम्भु थापाको बहसपछि संवैधानिक इजलासले यस्तो आदेश जारी गरेको हो। रिट निवेदक शेरबहादुर देउवाका तर्फबाट बहसका लागि कानुन व्यवसायीले बढीमा 12 घण्टा समय पाउनेछन्। सरकार पक्षका लागि 3 घण्टाभित्र प्रत्युत्तर बहस हुनेछ। कानुन व्यवसायीका लागि आधा घण्टा मात्र समय तय गरिएको छ। यो मुद्दालाई चाँडो किनारा लगाउनु आवश्यक भएको भन्दै असार 9 गतेबाट निरन्तर सुनवाई तोकिएको छ। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा बहसको समय तोकेको हो। यो मुद्दामा बहस गर्ने सबै कानुन व्यवसायी र एमिकस क्युरीलाई असार 10 गतेसम्म बहस नोट दिन पनि संवैधानिक इजलासले आदेश दिएको छ। त्यस्तै सर्वोच्च अदालतले नेपाल बार एसोसिएसन र सर्वोच्च बारबाट दुई जना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरी झिकाउने निर्णय पनि गरेको छ। यसअघि गत पुसमा भएको संसद विघटन सम्बन्धी रिटमा पनि सर्वोच्च अदालतले नेपाल बार र सर्वोच्च बारबाट क्रमशः
3 र 2 जना एमिकस क्युरी माग गरेको थियो। त्यस्तै सर्वोच्च अदालतको प्राङ्गणमा बहस हेर्न मिल्न व्यवस्था मिलाउन प्रशासनलाई निर्देशन दिएको छ। यो मुद्दा टुङ्गिएसँगै प्रतिनिधि सभा विघटन र धारा 76(5) को प्रधानमन्त्रीको विषयमा उठेका संवैधानिक र राजनीतिक प्रश्न हल हुनेछ। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सभामुख अग्निश प्रसाद सापकोटाले संघीय संसद प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बैठक बोलाउनु भएको छ। बैठक शुक्रबार दिउँसो 2 बजेका लागि तय गरिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा बैठक आयोजना गर्न लागि हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उपस्थित हुन लिखित निमन्त्रणा पठाइएको छ। साथै पूर्व प्रधानमन्त्रीहरू संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई बैठकमा बोलाइएको छ। समसामयिक विषयमा छलफल गर्नका लागि बैठकको आयोजना गरिएको जनाइएको छ। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएपछि सभामुखले पहिलो पटक सर्वदलीय बैठक बोलाउनु भएको हो। यसअघि उहाँले पूर्व सभामुख, कानुन व्यवसायी, राजनीतिक दलका नेता लगायतसँग परामर्श गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्धारित मितिमै पार्टीको 14औं महाधिवेशन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। पार्टीभित्रैबाट महाधिवेशन हुनेमा आशंका व्यक्त भइरहेका बेला सभापति देउवाले बुधबार विज्ञप्ति जारी गर्दै असार र साउन महिनाभित्र महाधिवेशनका लागि सबै तयारी पूरा गरिने प्रतिबद्धता समेत जनाउनु भएको हो। 2078 साल भाद्र महिनामा पार्टीको महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै उहाँले पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर एक महत्त्वपूर्ण राजनैतिक अभियान भएको व्यक्तिको उल्लेख छ। विज्ञप्तिमा उल्लेख छ। कसैले महाधिवेशन गर्न चाहेको र कसैले नचाहेको देखाउने गरी अभिव्यक्ति आएको भन्दै देउवाले आपत्ति समेत जनाउनु भएको छ। काङ्ग्रेसको महाधिवेशन भदौ दोस्रो साता गर्ने गरी तय भएको छ। प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुने भएको छ। काङ्ग्रेसलाई प्रदेश सरकारको 3 महत्त्वपूर्ण मन्त्रालय दिने सहमति भएपछि आजै राति काङ्ग्रेसका मन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रम पनि राखिएको छ। मुख्यमन्त्री लालबाबु राउतका प्रमुख स्वकीय सचिव जितेन्द्र यादवका अनुसार काङ्ग्रेसलाई दिइने मन्त्रालय टुङ्गो लागेको र केही बेरमा काङ्ग्रेसबाट सहभागी हुने मन्त्रीहरूको शपथ कार्यक्रम राखिएको छ। काङ्ग्रेसका प्रदेश 2 का संसदीय दलका नेता राम सरोज यादवको नेतृत्वमा काङ्ग्रेस प्रदेश 2 सरकारमा सहभागी भइरहेको छ। यादवलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। मुख्यमन्त्री राउत सहित उपस्थितिमा सम्पन्न बैठकमा सहभागी काङ्ग्रेसका नेता जीवननाथ चौधरीले संसदीय दलका नेता यादवको नेतृत्वमा सरकारमा सहभागी हुने सहमति भएको बताए। जसपाका उपेन्द्र यादव र राउत समूहले सरकारबाट ठाकुर महतो समूहका 4 मन्त्री पदमुक्त गरेपछि काङ्ग्रेसलाई सहभागी गराइएको हो। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट किरण कर्ण हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग यस विषयमा थप जानकारी लिन्छौँ। किरण सुन्दै हुनुहुन्छ? हजुर, म सुन्दैछु। अब प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुने भएको छ र काङ्ग्रेसलाई दिइने मन्त्रालय समेत टुङ्गिएको अवस्था छ। आजै शपथ ग्रहणको कार्यक्रम पनि छ। यसबारेमा थप विस्तृतमा जानकारी गराउनुहोस् न। हजुर, अहिले यहाँ प्रदेश सरकारको क्वार्टरमा यहाँ मन्त्री नवनियुक्त मन्त्री हुनेहरू चाहिँ जम्मा भइराख्नु भएको छ। उहाँहरूलाई प्रदेश सरकारबाट प्रदेश प्रमुखको कार्यालयमा लगेर त्यहाँ शपथ ग्रहण गराइनेछ र यस बिचमा माओवादी केन्द्रसँग पनि सरकारमा सहभागीको लागि कुराकानी हुँदैछ। यसबीच काङ्ग्रेसको संसदीय दलको नेता राम सरोज यादवको नेतृत्वमा 3 जना जाने टुङ्गो लागिसकेको छ। यसअघि आजको दिनभरिको कसरतमा नेपाली काङ्ग्रेससँग जसपाको नेता समेत रहेका मुख्यमन्त्री लालबाबु राउतको 2 बुँदे सहमतिमा हस्ताक्षर भएपछि नेपाली काङ्ग्रेस सरकारमा जाने भन्ने कुरा स्पष्ट भएको छ र नेपाली काङ्ग्रेसको संसदीय दलको नेता रहेका राम सरोज यादव उहाँ चाहिँ भौतिक मन्त्रालय, त्यसै गरी ओम प्रकाश शर्मा खाने पानी तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुन्छ भने वीरेन्द्र सिंहको मन्त्रालय परिमार्जन गरी खेलकुद तथा युवा मन्त्रालयको जिम्मेवारी दिने भएको छ र यसै बिच माओवादी केन्द्रसँग पनि मुख्यमन्त्री लालबाबु राउतजीले
संवाद तथा छलफल गर्दै हुनुहुन्छ। उहाँसँग पनि छलफल भयो भने सकारात्मक रूपमा सहमति भएसँगै उहाँहरूलाई पनि यसैमा शपथ ग्रहण कार्यक्रम रहेको छ र यसैले गर्दा अहिले निर्धारित गरिएको 7:30 बजेको शपथ ग्रहण अहिलेसम्म भएको छैन। तथापि प्रदेश प्रमुखको निजी सचिवालय कार्यालयमा शपथ पर्ने कार्यक्रम चाहिँ तय गरिएको छ र यहाँ चाहिँ सभापतिहरू पनि भइरहेको अवस्था छ। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद किरण। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट किरण खण्ड र उहाँसँग हामीले प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुने भएपछि आजै कुन कुन मन्त्रालय काङ्ग्रेसलाई दिइयो भन्ने टुङ्गो समेत लागिसकेको अवस्था छ र सँगसँगै केही बेरमा शपथ ग्रहणको कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। अब बाँकी न्युज। नेपालमा बुधबार थप 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 12,074 जनाको पिसिआर र 4,568 जनाको एन्टिजेन परीक्षण गर्दा पिसिआर मार्फत 3,449 जना र एन्टिजेन मार्फत 895 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म 6,15,652 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 81 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। नेपालमा हालसम्म 8,179 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै बुधबार 5,768 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार निको हुनेको दर 85.2% रहेको छ। हाल मुलुकभर 80,336 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्य मन्त्रालयले पछिल्ला 2 हप्तामा गाउँ-गाउँमा संक्रमण फैलिएको जनाएको छ। केही जिल्लामा परीक्षणमध्ये 44% संक्रमण पुष्टि भएको छ। यो उच्च संक्रमण हो। मन्त्रालयका अनुसार 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला 46 छन्। प्रदेश 1 मा 5 थर, ओखलढुङ्गा, तेह्रथुममा संक्रमण तीव्र गतिमा फैलिरहेको छ। त्यस्तै प्रदेश 2 मा सिराहा, बागमती प्रदेशमा सिन्धुपाल्चोक, नुवाकोट, गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा संक्रमण फैलिरहेको छ। लुम्बिनी प्रदेशमा रोल्पा, कर्णाली प्रदेशमा रुकुम पश्चिम र सुदूरपश्चिममा दार्चुलामा फैलिएको देखिएको छ। सूचना छ, कृपया कसैलाई लक्षण छ भने समयमै परीक्षण गर्नु हुन अनुरोध पनि गर्दछौँ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 610 जनाको परीक्षण गर्दा 229 जनामा संक्रमण पुष्टि भएको छ। जुन कुल परीक्षण त्यहाँ गरिएको 610 जनाको 37.5% हो। जिल्लागत तथ्याङ्क हेर्दा शहरमा भन्दा गाउँ-गाउँमा संक्रमण बढी फैलिएको देखिएको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा सबैभन्दा उच्च संक्रमण कर्णाली प्रदेशमा पुष्टि भएको छ। बुधबार मन्त्रालयको प्रेस ब्रिफिङमा मन्त्रालयले गाउँमा संक्रमणले व्यापक रूप लिएको जनाएको छ। अनुमान सही साबित भए कोरोनाको अर्को लहरले फेरि अत्याउने सम्भावना देखिएको छ। विज्ञहरूले कोरोनाको तेस्रो र चौथो लहरले चाँडै विश्वलाई गाँज्ने र यसले सबैभन्दा बढी बालबालिकालाई असर पार्ने चेतावनी दिएका छन्। धेरै देशमा बालबालिकामा भ्याक्सिन समेत प्रयोग नभएको अवस्थामा उनीहरूलाई जोगाउन झनै चुनौतीपूर्ण हुने विज्ञहरूको चेतावनी छ। एक रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहरमा कुल संक्रमित मध्ये 8% बालबालिका थिए। बालबालिकामा संक्रमण दर पहिलो लहर भन्दा दोस्रो लहरमा बढी नै देखियो। अब यदि तेस्रो लहर आए बालबालिका नै बढी संक्रमित हुने र बालबालिकामै बढी जोखिम रहेको विज्ञहरूले बताएका छन्। अस्पतालहरूको अवस्था हेर्दाखेरि पनि बालबालिका संक्रमित भएर अस्पतालै आएको र कोभिड निमोनिया भएको संख्या पनि बढ्दो क्रममा छ। दोस्रो लहरको कोरोना महामारीमा युवासँगै बालबालिका धेरै संक्रमित भएका छन्। कोरोना संक्रमणबाट हालसम्म 18 वर्ष मुनिका 66 जना बालबालिकाको मृत्यु भएको छ। पहिलो र दोस्रो लहरमा संक्रमित बालबालिकाको संख्या 47,887 छ। तेस्रो लहर आए बालबालिकाहरू अझै बढी संक्रमित हुन सक्ने र मृत्युदर पनि बढ्न सक्ने भन्दै सचेत हुन अस्पताल र अभिभावकलाई विज्ञले आग्रह गरेका छन्। पछिल्लो लहरको कोरोना संक्रमणमा 21,000
20,523 जना 18 वर्ष मुनिका संक्रमित भएका थिए। दोस्रो लहर हाल जारी रहँदा अहिलेसम्म 26,364 संक्रमित भइसकेका छन्। वैशाख र जेठ 2 महिनाको मात्र कुल संक्रमितको 15% 18 वर्ष मुनिका छन्। 18 वर्ष मुनिकालाई खोपको उपलब्धता समेत नरहेका कारण नेपालमा तेस्रो लहर आए बालबालिकाहरू बढी जोखिममा पर्ने आकलन स्वास्थ्य मन्त्रालयको छ। बालबालिकाहरूमा कोभिड भएपछि हुने एउटा विशिष्ट खालको मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम पनि हुन्छ, त्यो भइरहेको छ, नेपालमा पनि भइरहेको छ। तर अहिले खोपको लगायत खोपको अध्ययनका हिसाबले बालबालिकामा भर्खर केही स्थानहरूमा सुरु गरिँदैछ। तत्काल खोप उपलब्ध भएको खोप 18 वर्षदेखि माथिल्लो उमेर समूहलाई छ, त्योभन्दा तल्लो उमेर समूहमा सुरु गर्न सकिएको छैन। यो उमेर समूहमा सेरो पोजिटिभिटी अथवा सेरो प्रिभिलेन्स हाई बनाएर हर्ड इम्युनिटी बन्ने स्थिति तत्काल छैन। स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई परिपत्र गर्दै कम्तीमा 20% शय्या कोरोना संक्रमित बालबालिकालाई तयारी अवस्थामा राख्न निर्देशन दिइसकेपछि अस्पतालहरूले पनि बेड छुट्याउन थालिसकेका छन्। तेस्रो लहरमा बालबालिका बढी संक्रमित हुने जोखिम रहेको विज्ञको भनाइपछि अभिभावक पनि चिन्तित छन्। अभिभावकहरू पनि आफ्ना बालबालिकालाई संक्रमणबाट जोगाउन बढी सचेत हुन थालेको बताउँछन्। जति सक्दो अहिले त बच्चाहरू बाहिर नराख्ने, बाहिर नल्याउने हैन। अब इमर्जेन्सी परेर म पनि अहिले हस्पिटलै नानुको फलोअप चेकअपमा आएको हो। त्यसो आउन परेमा पनि विशेष ख्याल राखेर स्वास्थ्यका जुन मापदण्डहरू छन् त्यो फलो गरेर अनि आउँदाखेरि आफ्नो समय समयमा हातमा सेनिटाइजरहरू मास्कको युज गरेर मात्र बाहिर निस्किनुहोस्, नत्र सकभर बाहिर ननिस्केर घरभित्रै बसेर बच्चाहरूको ख्याल राख्नुहोस्। बालबालिकामा संक्रमण फैलिए उपचारका लागि स्रोत साधनदेखि विज्ञ जनशक्तिको समेत अभाव छ। त्यसैले सावधान रही संक्रमण हुन नदिनुमा सचेत हुनुपर्ने विज्ञ बताउँछन्। बालबालिकाले खाने बेलामा, बस्ने बेलामा, शौचालय जाने बेलामा स्वास्थ्यका मापदण्ड पालना गरोस्, जोखिम कम गरोस् भन्नेमा सचेत हुनुपर्छ। विद्यालयमा, घरमा, खेल्ने ठाउँमा र घरभन्दा बाहिर लैजानु पर्ने छ बालबालिकालाई भने पनि भिडभाड हुने ठाउँमा सकेसम्म नलैजाने, जोखिम कम गर्ने कुरामा ध्यान दिनुपर्छ। 5 वर्ष मुनिका बालबालिकामा संक्रमण भएको सुरुवाती चरणमै पत्ता नलाग्दा ज्यानै जोखिममा पर्ने गरेको छ। बच्चाले राम्रोसँग खाइरहेको छैन, श्वास प्रश्वास छिटो छिटो छ, खेल्न मन गरेको छैन, पखाला छ, खोकी लागेको छ, ज्वरो छ भने बेलैमा परीक्षण गर्नुपर्छ। विकसित देशहरूले 12 वर्ष माथिकालाई खोप लगाइसकेका छन् भने 12 वर्ष मुनिकालाई क्लिनिकल परीक्षण सुरु गरेका छन्। खोपको उपलब्धता नहुँदासम्म हाम्रो जस्तो देशमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुको विकल्प छैन। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएको कारणले गर्दा र उनीहरू खोपको पहुँचमा पनि नआइसकेको कारणले गर्दा उनीहरूमा संक्रमणको जोखिम उच्च छ। आफ्ना बालबालिकालाई संक्रमणबाट बचाउने जिम्मा र अझै सचेत हुनुपर्ने अभिभावक नै हो। जनस्वास्थ्यका मापदण्ड पालना गराउने, आफू पनि पालना गर्ने र सरसफाइमा उच्च ध्यान दिन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। 4 हप्ता अघिसम्म रूपन्देहीको अवस्था निकै कहाली लाग्दो थियो। कोरोना संक्रमितको उपचार गर्ने सबै अस्पताल भरिभराउ थिए। बिरामीका आफन्त अक्सिजन जोहो गर्न भौतारी रहन्थे। अक्सिजन उत्पादन गर्ने प्लान्टमा दिनरात लाइन लाग्थ्यो। सिलिन्डर खोसाखोसम्म हुने गर्दथ्यो। तर अहिले अवस्था फेरिएको छ। अक्सिजन अभावमा कसैले पनि तडपिनु पर्दैन र कुनै पनि अस्पताल अक्सिजनको अभावलाई देखाएर तर्कँदैन। बरु रूपन्देहीले अन्य जिल्लालाई अक्सिजन आपूर्ति समेत गर्न थालेको छ। एक रिपोर्ट। अक्सिजन अभावमै रूपन्देहीमा 14 जनाले ज्यान गुमाए। तर पछिल्लो समय भने अक्सिजन अभाव टरेको छ। यहाँको उत्पादन बाहिरी जिल्ला समेत पठाउन थालिएको छ। अक्सिजन चाहिने संक्रमित घट्नु, भारतबाट आयात गरिएको लिक्विड ट्याङ्कबाट उत्पादन सुरु गरिनु, अक्सिजन उत्पादन गर्ने प्लान्टमा सुरक्षा निकायको व्यवस्थापन जस्ता कारण अक्सिजन आपूर्ति सहज भएको हो। निषेधादेश पनि प्रभावकारी तरिकाले अगाडि बढ्यो। संक्रमित दर पनि घट्दै गयो र आजको दिनमा अहिले साबिकको 20-25 दिन अगाडिको कन्डिसनभन्दा अहिले धेरै अक्सिजन ग्यासको
समस्या त्यति देखिएको छैन। यसअघि उत्पादनले नधानेपछि बाहिरी जिल्लाबाट एयरलिफ्ट मार्फत पनि रूपन्देहीमा अक्सिजन आपूर्ति गरिएको थियो। जिल्लामा 3 उद्योगले अक्सिजन उत्पादन गर्दै आएका छन्। 3 उद्योगको दैनिक क्षमता 1100 अक्सिजन सिलिन्डर भर्ने छ। भारतबाट लिक्विड ल्याएपछि क्षमता बढेर 1400 पुगेको छ। पहिला दैनिक 1700 सिलिन्डर खपत हुनेमा अहिले 800 मात्रै छ। यहाँका कोरोना अस्पताल र 16वटै स्थानीय तहले बनाएको 246 बेडको आइसोलेसन सेन्टरमा पर्याप्त अक्सिजन छ। जिल्लामा उत्पादित अक्सिजन अन्य 8 जिल्लामा पनि उपलब्ध गराइएको छ। अक्सिजन अभावमा संक्रमितको उपचार नगर्ने अस्पतालले पनि बिरामी भर्ना गर्न सुरु गरेका छन्। कमसेकम अक्सिजन मैले फ्रीमा र समयमा पाइरहेछु भने यति पाइरहेछु भन्नुहुन्छ उहाँहरूले। सँगसँगै मेडिसिनहरू पनि अब हामी कहाँ जुन सरकारको जुन रुल छ नि अहिलेको उहाँहरूले के भन्नुभएको छ फ्री अफ सर्भिस गर्ने भनेको छ नि कोभिडलाई, त्यो अनुसार फ्री अफ सर्भिसमा हामी मेडिसिन चाहिँ नि उपलब्ध गराइरहेछौँ। भएसम्मको मेडिसिनहरू हामी फ्री अफ कस्टमा दिइरहेछौँ र यसले बिरामीहरू खुसी हेर्दाखेरि हामी पनि खुसी भएछौँ। तेस्रो चरणको महामारीपछि अब यो विशेष गरेर यो बच्चालाई सङ्क्रमण हुन सक्ने भन्ने सम्भाव्यता जुन विश्वभरिका वैज्ञानिकहरू स्वास्थ्य विशेषज्ञहरूले जुन पूर्वानुमान गरिरहेका छ यसको लागि हामी केही न केही तयारीहरू गरिरहेका छौँ। अहिले अस्पतालहरूमा अक्सिजन सहज आपूर्ति भए पनि तेस्रो र चौथो लहरको संक्रमण आउन सक्ने विज्ञले चेतावनी दिएका छन्। यसले गर्दा यसअघिकै जस्तै अक्सिजन र बेड अभावमा संक्रमितको ज्यान जाने जोखिम जस्तो अवस्था दोहोरिन नदिन सचेत बन्न आवश्यक देखिएको रूपन्देहीका स्वास्थ्य कर्मीहरूको भनाइ छ। त्यसैले अक्सिजन पर्याप्त भयो भनेर व्यवस्थापकीय काम थाती राख्न नहुने उनीहरूको सुझाव छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। सङ्घसभाको खादबारी नगरपालिकाको माने भन्ज्याङ आइसोलेसनमा योगा अभ्यास सुरु भएपछि संक्रमितहरूको दैनिकी सहज बनेको छ। योगा अभ्यासले संक्रमितहरूको मनभित्र रहेको डर र चिन्ता कम हुने उनीहरूको अनुभव छ। आइसोलेसनमा हरेक बिहान 2 घण्टा गराइने योगाले कोरोना संक्रमितहरूको दैनिकी पनि सहज बनाएको उनीहरू बताउँछन्। हाम्रो मानसिक रूपले हामीलाई सबै कुरा चाहिँ एकदमै फाइदा पुगेको छ। श्वास प्रश्वासमा भित्री कुरा त डाक्टर साहबले जान्ने हो, हामी जान्दैनौँ। एलोप्याथिक अथवा यो मेडिकल साइन्सले चाहिँ शारीरिक उपचार मात्रै गर्न सक्छ भन्ने कुरा मैले सुनेको छु, तर यो योगले चाहिँ आत्मा शरीर मन तीनैवटाको उपचार गर्न सकेको छ र त्यसले गर्दाखेरि योग चाहिँ यहाँ मात्रै होइन नेपालभरि नै सञ्चालन होस् भन्ने म चाहन्छु। खादबारी नगरपालिका 3 माने भन्ज्याङमा जिल्ला अस्पताल र खादबारी नगरपालिकाले संयुक्त रूपमा सञ्चालन गरेको आइसोलेसनमा संक्रमितहरूका लागि स्थानीय एडभान्स क्लबले योगा गराउने व्यवस्था गरेको छ। कोरोना लक्षित योगामा फोक्सोको अभ्यासलाई प्राथमिकतामा राखिएको योग प्रशिक्षक क्षितिज बरालको भनाइ छ। सम्बन्धी फोक्सोको कार्यक्षमता बढाउने खालका अभ्यासहरू जसले कोभिडले चाहिँ तपाईँको अहिले फोक्सोमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ जुन अक्सिजनको कमी भएको कारणले गर्दाखेरि मान्छेलाई सास प्रश्वासमा समस्या भएर जुन चाहिँ अहिले घटनाहरू घटिरहेको छ त्यसलाई मध्यनजर गर्दै मान्छेको श्वास प्रश्वास सम्बन्धी र श्वास प्रश्वासलाई मजबुत बनाउने खालका हामीले योग अभ्यासहरू गराइरहेका छौँ। सङ्घसभामा हालसम्म 1356 जनाको परीक्षण गर्दा 1250 जना कोरोना संक्रमित भएका छन्। त्यसमध्ये 702 जना निको भइसकेका छन् भने बाँकी आइसोलेसनमा छन्। जिल्लामा कोरोनाबाट 8 जनाको मृत्यु भइसकेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। गण्डकी प्रदेशमा भोलि बिहिबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिँदैछन्, तर अङ्कगणितीय हिसाबले सत्ता पक्ष र विपक्षी गठबन्धन दुवै अल्पमतमा देखिएका छन्। एमालेका मुख्यमन्त्री गुरुङले विश्वासको मत नपाए बिहिबार नै सरकार ढल्ने निश्चित छ। एक रिपोर्ट। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 मत चाहिन्छ। सत्तापक्षसँग 27, स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ, दीपक मनाङ्गी र राष्ट्रिय जनमोर्चाका कृष्ण थापा गरी 29 सांसद मात्र छन्, जसमा सर्वोच्च अदालतले फैसला गरेर सांसद पद थामिएका थापा विरुद्ध राष्ट्रिय जनमोर्चाले पुनर्बहाली विरुद्ध भ्याकेट निवेदन दर्ता गराएको छ, जुन निवेदनको भोलि नै सुनवाई पनि हुँदैछ।
प्रदेशसभा जोगाउनका लागि मुख्यमन्त्री गुरुङलाई मतदान गर्न नसकिने माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानको भनाइ छ। विपक्षी गठबन्धनले विश्वासको मत दिँदैन, उहाँको पार्टीको मतले पुग्दैन। यसकारण चाहिँ त्यो बारेमा नि उहाँ स्पष्ट हुँदाहुँदै पनि अब उहाँले विश्वासको मत लिनु भनेको अब प्रक्रियामा जानु हो, प्रक्रियाको सम्मान गर्नु हो। त्यसको लागि त म उहाँलाई धन्यवादै दिन चाहन्छु। यता अहिलेको अङ्कगणितमा विपक्षी गठबन्धनसँग पनि बहुमत पुग्दैन। नेपाली काङ्ग्रेस 15, नेकपा माओवादी 12, सभामुख सहित र जनता समाजवादी 2 गरी 28 सांसद छन्। राष्ट्रिय जनमोर्चाका थापा बाहेक 2 सांसदले साथ दिँदा 30 मात्र पुग्छ। त्यस्तो अवस्थामा नयाँ सरकार नबन्ने र प्रदेशसभा विघटन भएर फेरि मध्यावधि निर्वाचनतिर जाने देखिन्छ। विपक्षीलाई नयाँ सरकार गठनका लागि अझै एक मत चाहिन्छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सांसद कुमार खड्काले मुख्यमन्त्रीले सर्वदलीय सरकार भन्दा पनि प्रलोभनका कुरा गरेर दीपक मनाङ्गीलाई बोलाए जस्तो गरी दलहरूलाई बोलाउनु अराजनीतिक कुरा भएको बताए। अहिलेको सरकारले विश्वासको मत प्राप्त गरेन भने 168 को 5 मा जाने हो। तपाईले भन्नुभयो जस्तो 168 को 5 मा गएर बहुमत पुर्याउन सक्ने आधार पनि हाम्रो पनि कमजोर छ। हामीसँग नि प्रष्ट रूपमा 31 वा 31 भन्दा बढी मान्नेको सपोर्ट भएको स्थिति भइसकेको छैन। गत वैशाख 29 गते प्रदेशसभाको ठूलो दलको नेताका हैसियतले दोस्रो पटक पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएको 1 महिनाभित्र संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुपर्दछ। सोही अनुसार मुख्यमन्त्री गुरुङले जेठ 27 गते भोलि विश्वासको मत लिँदैछन्। न्युज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरका कारण रौतहट जिल्लाको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका जिल्लाका 18वटा स्थानीय तहहरूमध्ये सबैभन्दा बढी प्रभावित भएको छ। यस नगरपालिकामा कोरोना संक्रमितको ग्राफ दैनिक रूपमा बढिरहेको छ। बढी जनघनत्व भएको यस नगर कोरोनाको केन्द्र बन्न लागेको भन्दै स्थानीय चिन्तामा छन्। एक रिपोर्ट। अस्थायी कोभिड अस्पताल चन्द्र निगाहपुरको तथ्याङ्क अनुसार कोरोनाको पहिलो लहरमा चन्द्रपुर नगरपालिकामा 2200 जनाको स्वाब परीक्षण गर्दा जम्मा 158 जनामा संक्रमण पुष्टि भएको थियो भने 3 जनाको ज्यान गएको थियो। तर दोस्रो लहरको सुरुवातसँगै हालसम्म 1180 जनाको स्वाब परीक्षण गरिएकोमा 277 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 8 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी संक्रमितहरू वडा नम्बर 2, 4 र 9 मा भेटिएका छन्। धेरै जसो यो पोजिटिभ केसहरू होम आइसोलेसनमा बस्ने र जनस्वास्थ्यका मापदण्ड नियमहरू पालना नगरिदिएर पनि र यो बीचमा फेरि यो बिहाको सिजन भएको बेला हुँदा पनि भोज भतेरमा पनि भिडभाड गरिदिने कारणले पनि यो पोजिटिभ रेट धेरै बढेको हो कि जस्तो लाग्छ मलाई। केही दिन अगाडि सो नगरपालिकाको वडा नम्बर 8 र 9 मा कन्ट्याक्ट ट्रेसिङको आधारमा 200 जनाको स्वाब परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको थियो। नगरपालिकाभित्र संक्रमण पुष्टि भएकाहरू अधिकांश होम आइसोलेसनमा बसिरहेका छन्। अहिलेसम्म नि कुनै औषधि खाएको छैन, तैपनि मेरो पोजिटिभ देखाएको छ। तर पोजिटिभ देखाउने बित्तिकै हामी आत्तिनु पर्ने कुरा आउँदैन है। र कुरा हाम्रो अहिले जुन यो स्थानीय तह हुनुहुन्छ, स्थानीय तहले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। भनेको बेला हाम्रो PCR टेस्टको लागि स्वयं डाक्टर पठाइदिनु भएको छ। त्यसपछि अहिले हामी पोजिटिभ भइसकेपछि पनि उहाँले हाम्रो ख्याल राख्नको लागि डाक्टर साहबहरू आउनुभएको छ। एकदम खुसी लागिरहेछ। जिल्लामा कोरोना संक्रमण फैलन नदिन स्थानीय प्रशासनले वैशाख 24 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। सो निषेधाज्ञाको पालना नगरपालिकाका शहरी इलाकामा केही हदसम्म भए पनि ग्रामीण इलाकामा नगण्य मात्रामा मात्रै भएको पाइएको छ। लक्षण बिनाका नै संक्रमितहरू भेटिए। कन्ट्याक्ट ट्रेसिङमा परेर उहाँहरू चाहिँ परीक्षण भयो, तर उहाँहरूको चाहिँ कुनै पनि लक्षण छैन। प्रायः सबैको लक्षण छैन र केही खोकी लाग्ने अथवा खाना नरुच्ने स्वाद छैन 1-2 जनाको, त्यो मात्रै हो। अरू सबै एकदमै अरू जस्तै स्वस्थ देखिनुहुन्छ। अझै पनि धेरै स्थानीय परीक्षणको दायरा भन्दा बाहिर रहेकाले उनीहरूलाई पनि परीक्षणको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। लकडाउनले गरिखानेहरूको दैनिकी कष्टमय बनेको छ। समस्यामा परेकाहरूको उद्धार एवं राहतका लागि कुनै पनि तहका सरकार अघि नबढ्दा केही सङ्घ संस्थाहरू अघि सरेका छन्। यही क्रममा गरिब र असहाय परिवारलाई लक्षित गरी
पोखरामा सुरु गरिएको हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ भन्ने अभियान प्रभावकारी बनेको छ। एक रिपोर्ट। निषेधाज्ञाका कारण समस्यामा परेका यस्ता परिवार र व्यक्तिहरूलाई लायन्स क्लब अफ पोखराले फुड बैंक सञ्चालनमा ल्याएपछि केही राहत मिलेको छ। हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ भन्ने अभियान थालिएको 10 दिनभित्रमा 1270 जनाले राहत लिएका छन्। अहिले अब लकडाउनले गर्दा के गर्नु पाएन, फन्टमन्टी उठ्नु सकै छन्। अब सरकारी चिजहरू अब दया धर्मले यसरी दिएपछि अब लैजाने पनि भनेर आएको। पोखराको मुख्य बजार चिफ्लेढुङ्गा स्थित सडक पेटीमा नै फुड बैंक सञ्चालन गरिएको छ। दैनिक 3 घण्टा सञ्चालनमा आउने फुड बैंकमा पोखरा वरपर रहेका सुकुम्बासी बस्तीहरूबाट मात्र नभई डेरामा बस्ने मजदुर, अपाङ्ग, अशक्त र दृष्टिविहीनहरू पनि आउने गरेका छन्। जेठ 16 गते 20,000 रुपैयाँबाट सुरु भएको यो अभियानले 10 दिन टेक्दा 4.5 लाख रुपैयाँ बराबरको खाद्य सामग्रीहरू वितरण गरिसकेको छ। क्लबले दैनिक 50 देखि 60,000 रुपैयाँ बराबरको खाद्य सामग्री वितरण गरिरहेको छ। हामीले एउटा अभियान चलायौँ। जेठको 16 गतेदेखि हामीले यहाँ पोखराको चिफ्लेढुङ्गामा यो अभियान चलाएका छौँ। हुनेले दिएर जाउँ र नहुनेले लिएर जाउँ भन्ने एउटा अभियान चलाएका छौँ। यो फुड बैंक सञ्चालन गरेका छौँ। पीडामा रहेका वर्गलाई राहत होस् भनेर केही युवाहरूले स्वस्फूर्त रूपमा सुरु गरेको फुड बैंकका लागि यति बेला विभिन्न सङ्घ संस्थाहरूले नगद तथा खाद्य सामग्रीहरू सहयोग गरिरहेका छन्। अघिल्लो वर्ष भएको लकडाउनमा पोखरा महानगरपालिकाले मात्र राहत वितरणका नाममा करिब 3 करोड 17 लाख रुपैयाँ भन्दा बढी रकम खर्च गरेको थियो। राहतका नाममा करोडौं बजेट सक्ने महानगरपालिका मौन रहेका बेलामा फुड बैंक सञ्चालन हुँदा विपन्न, असहाय, गरिब, मजदुर तथा अपाङ्गहरूले राहत महसुस गरेका छन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। वर्षायाम सुरु गराउने मौसम प्रणाली मनसुन नेपालमा भित्रिनै लागेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार नेपालको पूर्वी क्षेत्रको आकाशमा मनसुनी बादल प्रवेश गरिसकेको छ। मनसुन जहिले नेपालको पूर्वी क्षेत्रबाट प्रवेश गर्ने हो। उहाँका अनुसार मनसुन भित्रिनै लागेकाले अहिले देशका धेरै स्थानमा बादल लागेको छ। काठमाडौँ उपत्यकामा पनि चिसो महसुस भएको छ। अब 1-2 दिन भित्रै मनसुन नेपाल प्रवेश गर्ने सम्भावना देखिएको मौसमविद पौडेलको भनाइ छ। उहाँका अनुसार मनसुन बंगालको खाडीमा आइपुगेको छ। दक्षिण हिन्द महासागर अन्तर्गत पूर्वी अफ्रिकाको म्यादागास्कर टापु नजिक समुद्रमा बन्ने उच्च चापीय क्षेत्रबाट मनसुन विकास भएर बंगालको खाडी हुँदै नेपाल प्रवेश गर्छ। यसपटक अधिक वर्षा हुने भनेर आफूहरूले 2 महिना अघि नै सूचना सार्वजनिक गरिसकेको बताउँदै मौसमविद पौडेलले बाढी आउने, पहिरो जाने तथा डुबान हुने क्षेत्रमा सम्बन्धित निकाय तथा नागरिकले क्षतिबाट बच्ने तयारी गर्न सुझाव दिनुभएको छ। करिब 58 वर्षदेखि नुनको आयात गर्दै आएको सरकारको पूर्ण स्वामित्वको संस्था साल्ट ट्रेडिङ कर्पोरेसनका अलावा अब निजी कम्पनीहरूलाई समेत संलग्न गराउने सरकारको नीतिले धेरैलाई झस्काएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2078-79 को बजेटको बुँदा नम्बर 211 मा आयोडिन युक्त नुनको आपूर्ति र बिक्री तथा वितरण गर्न निजी क्षेत्रको सहभागितामा गर्ने घोषणा भएपछि वाणिज्य आपूर्ति मन्त्रालय र साल्ट ट्रेडिङ कर्पोरेसन अन्यलमा परेका हुन्। सरकारले बजेटमा नुन ल्याउन केही व्यापारिक समूहको स्वार्थमा परेको देखिएको हो। नेपालमा तत्कालीन राजा महेन्द्रको पहलमा 2020 सालदेखि सरकारले नुनको आयात र बिक्री गर्दै आएको छ। साल्ट ट्रेडिङले वार्षिक 2.5 अर्बको नुन भारतको गुजरात स्थित नुन उत्पादक कम्पनीहरूबाट टेन्डर मार्फत आयात गर्ने गरेको छ। साल्ट ट्रेडिङले 3 वर्षदेखि नुन प्रति प्याकेट 20 रुपैयाँमा बिक्री गर्दै आएको छ। त्यसैगरी साल्ट ट्रेडिङले विकट तथा दुर्गम जिल्लाहरूमा प्रति प्याकेट 9 रुपैयाँमा नुनको बिक्री गर्ने गरेको छ। त्यसैगरी सरकारले तिब्बतबाट पनि नुनको आयात गरेर हुम्ला लगायतका कर्णाली प्रदेशका जिल्लाहरूमा नुनको आपूर्ति गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार तथा उद्यमी मोतीलाल दुग्गडले सेन्चुरी स्पाइस मसला उद्योग सञ्चालन गर्दै आएका छन्।
सेन्चुरी मसला उद्योगले 100 ग्रामको नुनको प्याकेटलाई 32 रुपैयाँमा बिक्री गरेको भन्दै साल्ट ट्रेडिङ कर्पोरेसनले आपत्ति जनाएको छ। साल्ट ट्रेडिङले सार्क मुलुकहरूमा सबैभन्दा सस्तोमा नुन बिक्री गर्दै आएको दावी गरेको छ। नेपालमा नुनको स्थिर मूल्य रहेको, नुनमा आयोडिनको मात्रा भारतको भन्दा पनि बढी रहेको कर्पोरेसनले जनाएको छ। बजेटमा साल्ट ट्रेडिङ र आपूर्ति मन्त्रालयलाई समेत सल्लाह नगरी निजी कम्पनीहरूको स्वार्थमा परेर निर्णय भएको भन्दै कर्पोरेसनले आपत्ति जनाएको छ। यदि सरकारले यो विभिन्न समयमा नुनको जिम्मेवारी दिँदा साल्ट ट्रेडिङलाई दिएको जिम्मेवारी हैन, उपलब्धताको कुरा, गुणस्तरको कुरा हैन र प्राय उचित मूल्यको कुरा, सम्पूर्ण कुरा साल्ट ट्रेडिङले पूरा गरिरहेको अवस्थामा र अझ दुर्गम क्षेत्रमा पनि सम्पूर्ण दुर्गम क्षेत्रका उपभोक्तालाई नुन पुर्याएको अवस्थामा हठात यस्तो किसिमको निर्णय आउँदा हामी आफै अचम्म परेका छौँ। सरकारले बजेट मार्फत नुनको व्यापारमा निजी क्षेत्रलाई प्रवेश गराउन खोज्नु नीतिगत भ्रष्टाचार भएको हुँदा बजेटमा गरिएका व्यवस्थाले अत्यावश्यक वस्तु र सेवामा राज्यको भूमिका कमजोर हुने टिप्पणी गरेका छन्। निजी क्षेत्रले सहुलियतमा नुनको बिक्री गर्न सक्दैन, निजी क्षेत्र ल्याउनु मानसिक छैन। वर्षौंदेखि स्थिर हुँदै आएको र प्रत्येक किलो मोटामोटी 18 रुपैयाँ 20 रुपैयाँ किलोमा दिइरहेको नुनमा यो असमयमा सरकारले यसलाई छुनु केही जरुरत छैन। सबै कुराको विकल्प खोजी गर्नुपर्ने, हामी खुल्ला अर्थनीतिमा गएको हुनाले सबै कुरो प्रतिस्पर्धी हुने भन्ने भ्रममा हामी बाँच्नु हुँदैन। अहिले जुनसुकै प्रतिस्पर्धामा गए पनि अहिले साल्ट ट्रेडिङ कर्पोरेसनले प्रत्येक केजी 20 रुपैयाँमा दिइरहेको नुन कुनै पनि प्रतिस्पर्धी निजी क्षेत्रलाई 20 रुपैयाँमा दिन सक्दैन। साल्ट ट्रेडिङले बिक्री गर्दै आएको नुनमा 50% PPM रहेको जनाएको छ। यो भारतको भन्दा पनि बढी हो। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको नुन जस्तो संवेदनशील वस्तुको सरकारले बजेट मार्फत केही निजी कम्पनीको स्वार्थमा निर्णय गर्दा जनजीवनमा दूरगामी असर पर्न सक्छ। राज्य कसैको स्वार्थमा पर्दा जनस्वास्थ्यमा समेत गम्भीर असर पर्न सक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौराका साथमा नवराज चालिसेको रिपोर्ट। नेपालीलाई आफ्नै जमिनमा खेतीपाती गर्न रोक लगाउँदै आएको भारतीय पक्षले अन्ततः खेतीपातीमा अब रोक नलगाउने भएको छ। कञ्चनपुरका नेपाली नागरिकलाई आफ्नै जमिनमा भारतीय सीमा सुरक्षा बल SSBले जमिन भारतको भएको दावी गर्दै खेतीपाती गर्न रोक लगाउँदै आएको थियो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका सुन्दर नगर सीमा नाकामा जग्गा विवादको घटनाको बारेमा बुझ्न कञ्चनपुर जिल्लाका प्रमुख जिल्लाधिकारी रामकुमार महतो सहितको टोली दोधारा चाँदनी पुगेपछि नयाँ नापी नहुन्जेल पुरानै नापी अनुसार खेतीपाती गर्न दिने भन्दै भारतीय पक्ष पछि हटेको हो। दुवै देशका जोइन्ट सर्वे टिमबाट चाहिँ पूर्ण सीमाङ्कन भएर छुट्याएपछि सबैले चाहिँ त्यो अनुसारको छोड्ने र अहिले जुन 10 गजा क्षेत्रमा जुन अहिले समस्या देखिएको छ त्यस सम्बन्धमा चाहिँ स्टाटस कोको अवस्थामा राख्ने, जुन जे अवस्थामा छ त्यसलाई त्यही अनुसार राख्ने र थप निर्माण अथवा थप केही नयाँ काम त्यहाँ नगर्ने। खेतीपाती गर्न नपाएका पीडित नारायण प्रसाद अधिकारीले समस्या दीर्घकालीन हल नभएको र यसको समाधानका लागि नेपाल सरकारले भारत सरकारसँगको 10 गजा क्षेत्रलाई छुट्याइदिन आग्रह गरेका छन्। यसको छिटोभन्दा छिटो यो बोर्डर लाइनको फार लाइन छुट्याइदिने, नोमेन्स लाइनहरू छुट्याइदिने, 10 गजा छुट्याइदिनु होला र छिटोभन्दा छिटो काम गरिदिनु होला भन्ने म आग्रह गर्दछु। मौखिक सहमति भए पनि सीमावर्ती नागरिकहरू अझै विश्वस्त बन्न सकेका छैनन्। भारतीय सुरक्षाकर्मीहरूको व्यवहार छिनछिनमा फेरिने अनुभव उनीहरूको छ। अब बिजनेस न्यूज। नेपालमा दिगो विकास तथा स्वस्थ जीवन र स्वच्छ शहरका लागि साइकल यात्रा अभियानको प्रवर्धन गर्न संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP र एन्सेल एक्जियाटा लिमिटेडले साझेदारी गरेका छन्। यसका लागि UNDP की आवासीय प्रतिनिधि ऐसानी मेडागाङ्गोडा लाबे र एन्सेलका प्रमुख कार्यकारी अधिकृत एनडी चुङले जेठ 21 गते समझदारी पत्रमा भर्चुअल रूपमा हस्ताक्षर गरेका छन्। साइकल अभियानलाई ग्रिनवे अर्थात् हरित मार्ग एपको माध्यम लगायतबाट प्रवर्धन गरिनेछ। शहरी बासिन्दाका लागि दिगो शहरी यातायात
र वातावरण मैत्री जीवन पद्धतिको छनौट प्रवर्धन गर्ने उद्देश्यले यो अभियानको शुभारम्भ गत पुस 2077बाटै भएको थियो। शहरवासीका लागि स्वच्छ, स्वस्थ र सुपथ रहेको साइकल यात्रा कसरी वैकल्पिक माध्यम हुन सक्छ भन्ने कुराको पुष्टि गर्नु अभियानको ध्येय रहेको एनसीले जनाएको छ। विश्व वातावरण दिवस 2021 को पूर्व सन्ध्यामा हस्ताक्षर भएको समझदारी पत्र अन्तर्गत यूएनडीपी र एनसीले आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी CSR को हिस्साका रूपमा काठमाडौँ उपत्यका बाहिरका अन्य इच्छुक शहरहरूमा समेत साइकल अभियान विस्तार गर्न सहकार्य गर्नेछन्। अभियानले स्वस्थ शहरका लागि साइकल यात्राको नियमन, नक्साङ्कन, विश्वास तथा प्रोत्साहनका लागि विद्यमान प्रविधि प्रयोग गर्नेछ। यस्तै दूरसञ्चार सेवा प्रदायक एनसीले 19 देशमा कल गर्दा लाग्ने शुल्क परिमार्जन गर्दै लागू गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत यो शुल्क गत शुक्रबारदेखि लागू भएको एनसीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परिमार्जित शुल्क पुरानो भन्दा 6 गुणासम्म महँगो छ। प्राधिकरणले जेठ 9 गतेदेखि 1.5 दर्जन देशमा एनसेलबाट कल गर्दा लाग्ने शुल्क बढाउन स्वीकृति दिएको थियो। प्राधिकरणले एनसेललाई इटली, माल्टा, जर्मनी, ताजिकिस्तान, जोर्डन, थाइल्याण्ड, लाटभिया, स्लोभेनिया, मालदिव्स, बेल्जियम, इस्टोनिया, क्रोएसिया, फिनल्याण्ड, नेदरल्यान्ड्स, बुल्गेरिया, सिरियन अरब रिपब्लिक, लिथुआनिया र साइप्रसका लागि नयाँ अन्तर्राष्ट्रिय कल शुल्कको स्वीकृति दिएको हो। नयाँ अन्तर्राष्ट्रिय कल शुल्क अनुसार 19वटा देशमा प्रति मिनेट कल शुल्क कर बाहेक प्रति मिनेट 30 रुपैयाँ निर्धारण गरिएको एनसेलले जनाएको छ। मालदिव्समा लाग्ने शुल्क भने कर बाहेक प्रति मिनेट 30 रुपैयाँ 65 पैसा निर्धारण भएको छ। यसअघि यी देशमा कल गर्दा देश अनुसार प्रति मिनेट 4 रुपैयाँ 79 पैसादेखि 15 रुपैयाँसम्म लाग्ने गरेको थियो। सम्बन्धित देशका साझेदारले सन् 2016 देखि आफ्नो शुल्क बढाएका कारण 5 वर्षमा एनसेललाई अन्तर्राष्ट्रिय कल बापतको राजस्वमा ठूलो नोक्सान पर्दै आएको एनसेलले विज्ञप्तिमा जनाएको छ। विगत 5 वर्षमा अन्तर्राष्ट्रिय कलबाट हुने आयमा 27.5 करोड भन्दा बढी नोक्सान भोगेको एनसेलको दाबी छ। विश्वव्यापी प्रतिष्ठित 2 व्हीलर र 3 व्हीलर निर्माता टीभीएस मोटर कम्पनीले टीभीएस एन्टर्क 125 स्कुटर 1 लाख बिक्री माइलस्टोनको पार गरेको घोषणा गरेको छ। स्पोर्टी ब्लुटुथ जडान गरिएको यस मोडलको स्कुटरले अन्तर्राष्ट्रिय बजारमा 1 लाख युनिटको बिक्रीको लक्ष्य पार गरेको हो। सन् 2018 मा टीभीएस एन्टर्क 125 भारतमा पहिलो ब्लुटुथ जडान गरिएको स्कुटरको रूपमा सुरु गरिएको थियो र त्यहाँदेखि यसले सधैँ आफ्नो स्थान सुनिश्चित राखेको छ। धेरै वर्षमा ब्रान्ड इन्डस्ट्रिज फर्स्ट टेक्नोलोजी, बेजोड शैली र चयनका साथ अन्तर्राष्ट्रिय बजारमा यो स्कुटर उत्कृष्ट प्रदर्शनको पर्यायवाची बनेको छ। टीभीएस एन्टर्क दक्षिण एसिया, ल्याटिन अमेरिका, मिडल इस्ट र एसियनका 19 देशहरूमा छन्। नेपालमा टीभीएस एन्टर्क 125 को पहिलो पटक लन्च नेशनल अटोमोबाइल डिलर एसोसिएसन नाडा अटोसोमा गरिएको थियो। त्यसबेलादेखि नै यो स्कुटर नेपाली ग्राहकहरूबीच पहिलो रोजाइ बन्न सफल भयो, किनकि यो स्कुटर विशेष गरी युवाहरूका लागि डिजाइन गरिएको थियो। स्कुटर टीभीएस रेसिङ पेडेग्रीमा आधारित छ र स्टेट अफ आर्ट CVTi RIVB3 भल्भ इन्जिनका साथ उपलब्ध छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय क्रिकेट खेलाडीले हरेक एक दिवसीय खेल खेले बापत 10,000 र T20 बापत 5,000 रुपैयाँ पाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको मंगलबार बसेको बोर्ड बैठकले नयाँ आर्थिक कार्यविधिलाई पारित गरेसँगै राष्ट्रिय टिमका खेलाडीले पाउने भत्ताको तय भएको हो। त्यस्तै महिला टोलीका खेलाडीले भने एक दिवसीयमा 5,000 र T20 मा 3,000 पाउने क्यानले जनाएको छ। क्यानको नयाँ कार्यविधिले प्रदेश र जिल्ला सङ्घलाई पनि प्रशासनिक खर्च बापत 3 लाख र 1 लाख दिने निर्णय गरेको छ। अब क्यानको बन्द प्रशिक्षणमा परेका खेलाडीले समेत प्रतिदिन 500 को दरले भत्ता पाउनेछन्। बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई डाइट खान सहयोग पुगोस् भन्ने उद्देश्यले यस कार्यको सुरुवात गरेको क्यानले जनाएको छ। हाल विभिन्न शीर्षकमा खेलाडीका लागि छुट्याएको भत्ता सुरुवात मात्र भएकाले पछि बिस्तारै बढ्दै जाने समेत क्यानले जनाएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संवैधानिक इजलास मूल मुद्दामा प्रवेश गरेकै दिन महत्त्वपूर्ण आदेश। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा असार दोस्रो साताभित्रै टुङ्ग्याउने गरी कार्यतालिका तय। सभामुख अग्नि सापकोटाद्वारा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बैठक आह्वान।
बैठकमा उपस्थित हुन प्रधानमन्त्री ओलीलाई पनि पत्राचार। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले भोलि विश्वासको मत लिने, सत्ता र प्रतिपक्षी दुवैतिर बहुमत नपुग्ने, विपक्षीलाई नयाँ सरकार गठन गर्न एकमतको अभाव। प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी हुँदै काङ्ग्रेसले प्रदेश संसदीय दलका नेता राम सरोज यादवको नेतृत्वमा 3 मन्त्री सरकारमा पठाए। विगत 58 वर्षदेखि नुनको आयातमा रहेको साल ट्रेडिङको एकाधिकार तोड्ने गरी निजी कम्पनीलाई पनि संलग्न गराइदै सरकारले यो विभिन्न समयमा नुनको जिम्मेवारी दिँदा साल ट्रेडिङलाई दिएको जिम्मेवारी हैन उपलब्धताको कुरा, गुणस्तरको कुरा। प्राइम टाइम न्यूज ऐडीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, केन्द्रको स्वार्थमा नै प्रदेश सरकारहरू चल्न थालेपछि संघीयताको मर्ममा असर पर्दैन भन्नेले तालीमा र पर्छ भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।